नमस्ते। ओके, मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा सम्पूर्ण विद्यार्थी मित्रहरूलाई एकदम हार्दिक स्वागत गर्दछु। र टुडे आई एम गोइङ टु डिस्कस अबाउट भेरी इम्पोर्टेन्ट टपिक फर ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्स एन्ड BBS सेकेन्ड इयर लेभलका विभिन्न स्टुडेन्ट्सको लागि अकाउन्टिङ फर मेटेरियल एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। र मैले बेसिकली चाहिँ अहिले BBS सेकेन्ड इयरको स्टुडेन्ट्सको लागि फोकस गरेर यो चाहिँ भिडियो बनाएको छु। र यो +2 12 को स्टुडेन्टको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ। र +2 को भन्दा ब्याचलर्समा चाहिँ केही स्टेपहरू बढी छन्, त्यसैले दुईटैको लागि भेरी इम्पोर्टेन्ट, सबै सुनिदिनु होला। र कुनै पनि एउटा मेरो रिक्वेस्ट के भने सम्पूर्ण विद्यार्थी मित्रहरू प्रत्येक भिडियोलाई सुरुदेखि लास्टसम्म सुनिदिनु भयो भने बल्ल एक्ज्याक्टली यो टपिकले यो भिडियोले भन्न खोजेको कुरो के हो भन्ने कुरो चाहिँ क्लियरली बुझिन्छ। र यदि मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। सो वी निड मेटेरियल्स। अब हामी फेरि के बुझ्नुपर्छ भने इन रियालिटी देयर आर टू टाइप्स अफ बिजनेस। वान इज म्यानुफ्याक्चरिङ इन्डस्ट्री र अर्को चाहिँ सर्भिस ओरिएन्टेड इन्डस्ट्री हुन्छ। र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले चाहिँ विभिन्न किसिमका र मेटेरियल्सहरू पर्चेज गर्नुपर्ने हुन्छ र पर्चेज र मेटेरियल्स प्रोपरली म्यानेज गर्नुपर्ने हुन्छ, प्रोपरली कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो त्यो हाउ टु म्यानेज, हाउ टु कन्ट्रोल डिफ्रेन्ट टाइप्स अफ र मेटेरियल्स अफ म्यानुफ्याक्चरिङ इन्डस्ट्री। एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले चाहिँ विभिन्न सप्लायर्सबाट किनेको र मेटेरियल कसरी प्रोपरली म्यानेज गर्ने र त्यो र मेटेरियल किन्दाखेरि के कस्ट लाग्छ भन्ने कुरो द्याट इज भेरी इम्पोर्टेन्ट पार्ट। त्यसैले हामीले के बुझ्नुपर्छ भने बिफोर पर्चेजिङ अफ र मेटेरियल वी निड टु चाहिँ डिटरमाइन द त्यो कति क्वान्टिटी चाहिन्छ भन्ने कुरो हामीले फिक्स गरिसकेपछि त्यसकै बेसमा विभिन्न सप्लायरलाई हामी सिलेक्सन गर्छौँ, कोटेसन कलेक्सन गर्छौँ। र त्यो कोटेसन कलेक्सन भइसकेपछि विच वान इज बेस्ट कोटेसन अथवा बेस्ट सप्लायरको त्यो सप्लायरलाई हामी सिलेक्सन गर्छौँ। त्यसपछि सिलेक्सन भइसकेपछि त्यो सप्लायरलाई हामीले डिमान्ड प्लेस गर्छौँ। मेरो म्यानुफ्याक्चरिङ कम्पनीमा यति क्वान्टिटी र मेटेरियल चाहिन्छ र कति दिनमा चाहिँ त्यो सबमिट पठाउने भन्ने कुरो हामी एउटा एग्रिमेन्ट हुन्छ र हामीले चाहिँ पर्चेज गर्छौँ। पर्चेज गरिसकेपछि पनि हाम्रो त्यो कम्पनीमा आइसकेपछि त्यो कम्पनीभित्र पनि त्यसलाई विभिन्न टेक्निक्सहरू अप्नाएर हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। र त्यो म्यानेज गर्ने प्रोसेसमा देयर इज वान स्टोर। अब मैले एउटा इम्पोर्टेन्ट कुरो के भने विभिन्न प्रोसेस अप्नाउँदै हामीले के गर्नुपर्ने हुन्छ, र मेटेरियल पर्चेज गरिसकेपछि त्यो र मेटेरियललाई चाहिँ स्टोरमा राख्नुपर्ने हुन्छ। त्यो स्टोरमा राख्दाखेरि पनि हामीले इन्भेन्ट्रीलाई प्रोपरली स्टोर गर्नुपर्ने हुन्छ, प्रोपरली त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, प्रोपरली म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, प्रोपर प्लेसमा त्यसलाई चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। यो जम्मै कुरो हाम्रो कहाँ आउँछ, अकाउन्टिङ फर मेटेरियलभित्र आउँछ। त्यसैले सामान्यतया मैले अघि पनि के भने मेटेरियल पर्चेज त्यहाँ अर्डर प्लेस गर्ने बेलादेखि एउटा र मेटेरियल मसिनमा अथवा त्यो मसिनरीमा युज नहुन्जेलसम्मका विभिन्न प्रोसेसहरू के हुन्, त्यो प्रोसेस जम्मै हाम्रो अकाउन्टिङ फर मेटेरियलभित्र आउँछ। सो इट इज अल्सो नन एज अकाउन्टिङ फर इन्भेन्ट्री। विनो मेटेरियल किनिसकेपछि त्यो किनेको सामानलाई हामी इन्भेन्ट्री पनि भन्छौँ र यो इन्भेन्ट्रीलाई पनि मेटेरियल भन्छौँ र यसको प्रोपरली म्यानेजमेन्ट गर्ने सिस्टमलाई अकाउन्टिङ फर मेटेरियल्स भन्छ। It is only used for manufacturing industry who produce different types of finished goods by using different types of materials. So accounting for material is only used by manufacturing industry. So next one is inventory भनेको raw material are expandable physical goods अघि नै मैले भने or materials held for resale। एउटा कुरो resale ट्रेड पनि गर्न सकिन्छ, किन्ने बेच्ने किनेको सामानलाई हामीले स्टोरेज गर्ने र विभिन्न सप्लायर विभिन्न कस्टमरका हामीले के गर्छौँ, विभिन्न कस्टमरका हामीले सप्लाई गर्छौँ। अनि अर्को युज फर म्यानुफ्याक्चरिङ अफ प्रोडक्ट। यदि त्यही मेटेरियल त्यही इन्भेन्ट्री अथवा हामीले विभिन्न म्यानुफ्याक्चरिङ प्रोसेसमा युज गर्छौँ भने पनि त्यसलाई हामी के भन्छौँ, मेटेरियल नै भन्छौँ। अर कन्जम्सन इन क्यारिङ अन बिजनेस एक्टिभिटिज। जस्तो बिजनेस एक्टिभिटिज चाहिँ पर्फर्म गर्दाखेरि विभिन्न युज हुने कन्जम्सन हुने मेटेरियललाई पनि हामी इन्भेन्ट्री भन्छौँ, त्यो इन्भेन्ट्रीलाई पनि मेटेरियल भन्छौँ। र त्यसको लागि हामी वी निड टु प्रोपरली चाहिँ रेकर्ड किपिङ सिस्टम एकदमै आवश्यक हुन्छ, देखिन्छ। अब यो किन्नुभन्दा अगाडि पनि हामीले कति किन्ने, कहाँबाट किन्ने, कसरी किन्ने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट छ। र यहाँ हामीले दुईवटा कुरो एकदमै बुझ्नुपर्ने कुरो के छ भने क्यारिङ कस्ट, पछि पनि आउँछ न्युमेरिकलमा क्यारिङ कस्ट, अर्डरिङ कस्ट।
यो दुईटा कुरो हामीले एकदमै इम्पोर्टेन्ट एनालिसिस गर्नुपर्ने हुन्छ। हामीले किन्दाखेरि टोटल कति कस्ट लाग्छ, अर्डर गर्दाखेरि कति कस्ट लाग्छ र त्यो कम्पनीभित्र आइसकेपछि त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा हामीले चाहिँ सार्दाखेरि वाचम्यानको स्यालेरी, इन्सुरेन्सका विभिन्न कुराहरू के कन्जम्सन हुन्छ भन्ने कुरो सबै अकाउन्टिङ फर मेटेरियलभित्र आउँछ। अब यो मेटेरियल होल्ड गर्दाखेरि देयर आर डिफ्रेन्ट रिजन्स फर होल्डिङ अफ मेटेरियल। अब हामीले सामान धेरै किन्ने, थोरै किन्ने, ठिक्क किन्ने भने इट डिपेन्ड्स, त्यहाँ विभिन्न टेक्निकहरू छन्, हामी त्यो टेक्निकमा चाहिँ हामी डिस्कसन गर्छौँ। एउटा कुनै म्यानुफ्याक्चरिङ कम्पनीले किन होल्ड गर्छ त, वाइ मेटेरियल्स आर होल्ड, त्यसको पछाडिका विभिन्न रिजनहरू के छन् भन्ने बेसिकली यो तीनटा रिजन, तीनटा मोटिभले गर्दाखेरि कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले र मेटेरियललाई होल्ड गर्ने हुन्छ। बेसिकली अपर्च्युनिटी कस्ट गेन गर्न सक्ने कन्डिसनमा होल्ड गर्छ। तीनटा कुरो, एउटा ट्रान्जेक्सनल मोटिभ भनेको प्रत्येक डे टु डे एक्टिभिटिजमा फास्ट क्विक चाहिँ हाम्रो चाहिँ के गर्छ, त्यो युज गर्नको लागि पनि हामीले विभिन्न मेटेरियल चाहिँ युज गरेको हुन्छ भनेको होल्ड गरेको हुन्छ। डे टु डे एक्टिभिटिजलाई प्रोपरली पर्फर्म गर्नको लागि हामीले चाहिँ विभिन्न किसिमका र मेटेरियलहरू होल्ड गर्छौँ। सेकेन्ड वान प्रिकसन गर्नुपर्ने हुन्छ। भोलि वी कान्ट एक्ज्याक्टली नो अबाउट द फ्युचर, कहिले तालाबन्दी होला, कहिले हडताल होला, कहिले सर्टेज होला। त्यो सर्टेजलाई हामीले मध्यनजर गरेर यदि हामीले चाहिँ अलिअलि र मेटेरियल स्टोर गर्दै गयौँ भने त्यस्तो टेक्निक, त्यस्तो मोटिभको लागि हामी यदि हेल्ड गर्छ, होल्ड गर्छ, स्टोरमा राख्छ भने त्यसलाई हामी प्रिकसनरी मोटिभ भन्छौँ। र अर्को भेरी इम्पोर्टेन्ट थिङ स्पेकुलेटिभ मोटिभ भनेको कहिलेकाहीँ के हुन्छ भने र मेटेरियलको प्राइस एकदमै बढिदिन्छ, र मेटेरियलको प्राइस एकदमै घटिदिन्छ र घटेको बेलामा हामीले र मेटेरियल किन्यौँ, त्यसलाई होल्ड गऱ्यौँ र यदि बढेको बेलामा त्यसलाई चाहिँ हामीले सप्लाई गऱ्यौँ अथवा बेच्यौँ अथवा त्यसैलाई र मेटेरियललाई युज गरेर विभिन्न फिनिस्ड गुड्स बनायौँ भने त्यसबाट हामी के गर्न सक्छौँ, अपर्च्युनिटी कस्ट गेन गर्न सक्छौँ। यो तीनटा मोटिभको लागि हामीले के गरेको हुन्छ भने कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले यो होल्ड गरेको हुन्छ मेटेरियल। अब यो सँगसँगै हामीले के बुझ्नुपर्ने हुन्छ भने विभिन्न टेक्निक्सहरू र यो इन्भेन्ट्री कन्ट्रोल गर्ने टेक्निक। अब कसरी किन्ने, कति किन्ने, किन किन्ने भन्ने कुरोमा अलरेडी मैले डिस्कसन गरेँ। किन किन्ने भनेको मतलब तीनटा कुरोले, एउटा ट्रेड गर्नको लागि गरिन्छ, एउटा म्यानुफ्याक्चर गर्नको लागि गरिन्छ र अर्को चाहिँ विभिन्न बिजनेसका डे टु डे फङ्सन क्यारी गर्नको लागि कुनै मेटेरियल कन्जम्सन हुन्छ भने त्यसको लागि हामीले मेटेरियल किन्नुपर्ने हुन्छ। सो देयर आर डिफ्रेन्ट टेक्निक्स अफ इन्भेन्ट्री कन्ट्रोल। दिज आर बेसिकली न्युमेरिकल पार्ट पनि छ, थ्योरिटिकल पार्ट पनि छ र यो सबै लेभल, यो +2 लाई पनि इम्पोर्टेन्ट छ, BBS सेकेन्ड इयरको स्टुडेन्टलाई पनि इम्पोर्टेन्ट छ र यो विभिन्न टेक्निकमा हामीले बेसिकली यो पहिलो यो 3 टेक्निक चाहिँ बेसिकली यो दुईटा टेक्निक +2 स्टुडेन्टको लागि पनि इम्पोर्टेन्ट हो र अरू बाँकी चाहिँ सबै टेक्निक भनेको हाम्रो ब्याचलर्स लेभलको स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट छ। मैले आज डिस्कसन गर्ने भनेको थ्योरिटिकली यो के हो र किन गर्छौँ भन्ने विभिन्न यो चाहिँ टेक्निकको बारेमा डिस्कसन गर्छु भने पछिल्लो भिडियोमा मैले न्युमेरिकली पनि डिस्कसन गर्छु। सो द फर्स्ट टेक्निक इज इकोनोमिक अर्डर क्वान्टिटी भनेको थोरै पैसामा, सस्तो पैसामा विभिन्न सप्लायर्सबाट हामीले मेटेरियल कसरी किन्ने, कतिमा किन्ने अथवा कुन पोइन्टमा किन्दाखेरि सस्तो हुन्छ भन्ने कुरोको टेक्निक अथवा एनालिसिस पार्टलाई हामी के भन्छौँ, इकोनोमिक अर्डर क्वान्टिटी। कसरी किन्ने र यसमा विभिन्न न्युमेरिकल आस्पेक्ट छन्। त्यो न्युमेरिकल आस्पेक्टबाट एकदमै थोरै, अब सिम्पल भन्दाखेरि यहाँ मैले अघि दुईटा कुरो मेन्सन गरेको थिएँ, क्यारिङ कस्ट एन्ड अर्डरिङ कस्ट। जुन पोइन्टमा, जुन क्वान्टिटीमा हाम्रो टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट बराबर हुन्छन् त्यो पोइन्ट, त्यो क्वान्टिटी किन्यौँ भने सबैभन्दा सस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो पछि न्युमेरिकल डिस्कसन गर्छौँ। द सेकेन्ड वान इज स्टक लेभल अथवा इन्भेन्ट्री लेभल। कुनै पनि कम्पनीमा अघि यो तीनटा मोटिभ जस्तो ट्रान्जेक्सनल, प्रिकसनरी एन्ड स्पेकुलेटिभ मोटिभको बेसमा हामीले स्टकको लेभल कति राख्ने त, कति राख्दाखेरि हाम्रो डे टु डे एक्टिभिटिज पनि प्रोपरली रन हुन्छ, कति राख्दाखेरि कस्ट पनि धेरै कन्जम्सन हुँदैन, अनि कति राख्दाखेरि हाम्रो स्पेस पनि धेरै चाहिँदैन र कति राख्दाखेरि हाम्रो क्यापिटल पनि धेरै कन्जम्सन हुँदैन भन्ने कुरोको बेसलाई मानेर हामीले एउटा लेभल, कुन लेभलमा म्याक्सिमम कति राख्ने अथवा एभरेज कति राख्ने अथवा मिनिमम कति राख्ने भन्ने कुरा हामीले यो तीनटा कुरो बुझिसकेपछि त्यसकै बेसमा कुनै क्वान्टिटीको, कुनै फिनिस्ड गुड्स भए पनि, र मेटेरियल भए पनि त्यही लेभलमा हामीले मेन्सन गर्छौँ भने त्यसलाई भन्छ स्टक लेभल। र यो पनि न्युमेरिकल पार्ट हो, त्यसलाई पनि म पछि डिस्कसन गर्छु।
सो अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम, र इट इज भेरी इम्पोर्टेन्ट। बेसिकली इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निकभित्र एउटा पर्पेचुअल इन्भेन्ट्री म्यानेजमेन्ट अथवा पिरियोडिक, अर्को चाहिँ पिरियोडिक म्यानेजमेन्ट चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट छ। र यहाँ डिस्कसन गरेको पिरियोडिक भनेको प्रत्येक डे टु डे एक्टिभिटिज, किन्ने बित्तिकै हामीले रेकर्ड गर्ने र इस्यु गर्ने बित्तिकै अथवा बेच्ने बित्तिकै रेकर्ड गर्ने डे टु डे एक्टिभिटिजलाई प्रोपरली बुक्स अफ अकाउन्टमा रेकर्ड गरिन्छ भने त्यसलाई हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छौँ, पर्पेचुअल इन्भेन्ट्री म्यानेजमेन्ट भन्छौँ। र दिस टेक्निक इज भेरी इम्पोर्टेन्ट। र यो टेक्निक पनि अब न्युमेरिकल पार्ट हो। यसमा स्टोर लेजर बनाइन्छ। स्टोर लेजरमा विभिन्न टेक्निकहरू, फर्स्ट इन फर्स्ट आउट, लास्ट इन फर्स्ट आउट, अनि चाहिँ वेटेड एभरेज टेक्निक्सहरू, थुप्रो टेक्निकहरू छन्। यसको बारेमा म पछि डिस्कसन गर्छु, न्युमेरिकल पार्ट। एन्ड देन द थर्ड इज एबिसी एनालिसिस। या वी निड डिफ्रेन्ट टाइप्स अफ र मेटेरियल्स, डिफ्रेन्ट टाइप्स अफ इन्भेन्ट्रिज। एकदमै क्वालिटी पनि भएको, मिडियम क्वालिटी पनि भएको, एकदमै लो क्वालिटी भएका विभिन्न मेटेरियल्सहरू हामीले किन्नुपर्ने हुन्छ। र त्यस्ता विभिन्न मेटेरियललाई अन द बेसिस अफ क्वालिटी एन्ड अन द बेसिस अफ प्राइस we have to store in the चाहिँ स्टोरमा, we have to त्यो चाहिँ रेकर्ड इन चाहिँ स्टोरमा प्रोपरली। एबिसी भनेको सबभन्दा एकदमै राम्रो क्वालिटी भएको छ र एक्सपेन्सिभ छ भने ए भन्ने ऱ्याकमा स्टोर गर्ने, मिडियम खालको छ भने बीमा, र सस्तो खालको र क्वालिटी पनि लो छ भने सी क्याटेगराइज गर्ने, र त्यसकै बेसिसमा हामीले स्टोर गर्यो भने त्यो टेक्निकलाई हामी के भन्छौँ, एबिसी एनालिसिस अफ मेटेरियल्स भनिन्छ। Yeah, this is very important one. Yeah, just in time inventory. Yeah, just in time भनेको when we need, then immediately we will purchase from different suppliers. So just in time inventory technique is a very important for cost management, for space management, र for चाहिँ हाम्रो विभिन्न त्यो ह्युमन रिसोर्सेसलाई कन्ट्रोल गर्नुको लागि जस्ट इन टाइम टेक्निक अफ इन्भेन्ट्री भेरी इम्पोर्टेन्ट। तर यसले के गर्छ भने सर्टेज भएको बेलामा तुरन्तै पाउन सकिन्छ सकिँदैन भन्ने कुरो हामीले विचार गर्नुपर्ने हुन्छ। र यसको बारेमा म पनि पछिल्लो भिडियोमा म डिस्कसन गर्ने नै छु। सिम्पल मिनिङ के हो भने हामीले धेरै सामान, धेरै मेटेरियल नकिनेर हामीलाई आवश्यक भएको बेलामा, जतिखेर टाइम हुन्छ त्यतिखेर, जतिखेर निड हुन्छ, निड भएको बेलामा हामीले गएर पर्चेज गर्ने टेक्निकलाई के भन्छ, जस्ट इन टाइम टेक्निक अफ इन्भेन्ट्री म्यानेजमेन्ट भनिन्छ। सो नेक्स्ट वान इज मेटेरियल प्रोडक्टिभिटी इन्भेन्ट्री एन्ड मेटेरियल टर्नओभर। या अब चाहिँ हामीले विभिन्न मेटेरियलको टर्नओभर कति हुन्छ भन्ने कुरो, यस्तो हामीले किन्यौँ, किनेर स्टोरमा थन्काइदियौँ, त्यो प्रोडक्सन भएन अथवा त्यसलाई कन्जम्सन भएन, सेल्स भएन भने त्यो जुन लेभल अफ इन्भेन्ट्री हामी स्टोरमा राख्छौँ त्यसले कतिको क्यापिटल कन्जम्सन गर्छ, यो पनि न्युमेरिकल पार्ट हो। इन्भेन्ट्री टर्नओभर रेसियो नै हो। इन्भेन्ट्री टर्नओभर रेसियोमा बेसिकली हामीले कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई एभरेज इन्भेन्ट्री गर्छौँ। र अर्को टेक्निक छ नेट सेल्स डिभाइडेड बाई इन्भेन्ट्री पनि हुन्छ। यो न्युमेरिकल च्याप्टर र यसको बारेमा मैले विभिन्न रेसियोहरू डिस्कसन गरिसकेका छु र अब मैले आउने भिडियोमा पनि डिस्कसन गर्छु। र अहिले चाहिँ एक्ज्याक्टली यो अकाउन्टिङ फर मेटेरियल किन हो, के हो, कसरी बनाइन्छ र यसका विभिन्न कन्ट्रोल गर्ने टेक्निक के हुन् भन्ने कुरोको बारेमा डिस्कसन गरेको छु। वान्स अगेन यदि मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।